इन्साफ पर्दैन यो जीत कसको दिने कसको दिने कसको कसको विनय सिंह बसे त अहिले रिहा हुँदै विनयजङ ल यो उपलक्ष्यमा खाना लगाइयो टिका लगाइयो आज धेरै दिन पछि आउनु भएको छ हामी अलिकति अगाडि गएर प्रतिक्रिया दिन्छौ एकदम सफल भएको छ हामी विनय दाई बिमारी सेवा पिता खुसी लाग्यो यही गरौँ कि सबै नागरिक सबै भएर काम गरौँ है सबैजनाले अहिले औपचारिक इन्साफ पर्दैन यो जीत कसको दिने कसको दिने कसको कसको सभ्य भव्य तरिकाले प्रस्तुत हुनु पर्यो कसैलाई अप्ठ्यारो नपरो बाटो जाम नगरौ स्पेस अलिकति होस् बिस्तारै सभ्य पारौ है बाटो जाम नगरौ सभ्य नागरिक भएर हामी प्रस्तुत हौ है अलिकति माथि जाउँ साथीहरू तपाईँहरू अलिकति अगाडि सर्नु थोरै
पछाडी ब्याक सर्किन्छ व्यवस्थित पारकाले व्यवस्थित हामी सभ्य नागरिक अलि यता यता बसौ पोरै अगाडि गइदिनुस् त ल आदरणीय साथीहरू सबै पत्रकार मित्रहरू नमस्कार म पुण्य गौतम या पिनेजङ बस्टेट जी आज 24 दिन पछि हिरासतबाट वास्तवमा पिजडाबाट पन्छी मुक्त भए जस्तै मुक्त हुनु भएको छ उहाँलाई यो ताजा हावामा स्वागत गरौं र यहाँ देखिरहनु भएको छ पिनेजङ बस्टेट जी भर्खर 50,000 धरौटीमा अभद्र व्यवहार अन्तर्गत 10,000 र साइबर क्राइम अन्तर्गत 40,000 रुपियाँ धरौटीमा उहाँ मुक्त हुनुभएको छ यहाँ देखिरहनु भएको छ शर्मिला बहिनी हुनुहुन्छ रमिला बहिनी हुनुहुन्छ पूजा बहिनी हुनुहुन्छ त्यसपछि हाम्रो पवित्र लामा हुनुहुन्छ सुनिल केसी हुनुहुन्छ राजु शेर्पा हुनुहुन्छ हाम्रो अधिकारी बहिनी हुनुहुन्छ र तमाम खाले सतीशजी हुनुहुन्छ सबै साथीहरू हुनुहुन्छ र त्यसैले अब जति पनि ढिला नगरिकन विनयजी म तपाईँलाई केही शब्द राख्नको निम्ति तपाईँ हिरासतमा यति दिनदेखि थुनिनु भएको थियो तपाईँ किन थुनिनु भयो तपाईँ कसरी रिहाउनु भयो र रिहाईको प्रक्रिया के भयो भन्ने तपाईँको मुखबाट आज 24 दिन भएछ तपाईँले नबोलेको कृपया बोलिदिनु होला एकदम खुसी लागेको छ न्याय मरेको रहेछ सत्यको जित भएको छ र व्यापारीहरूले नै जितेका छन् होइन अब कानुन पनि साँच्चै मरेको रहेछ अन्ध कानुन भन्थे होइन रहेछ जस मैले केही गरेको थिइनँ एउटा राम्रो गर्न खोज्दा खोज्दै राम्रो गर्ने जमाना होइन कि भने जस्तो पनि होइन कता कता मन गर्ने त्यस्तो पनि भयो मलाई तर अबको दिनमा व्यापारीहरूको साथ सपोर्ट हौसलाले झन् म अगाडि बढ्छु र व्यापारीहरूकै सेवामा साँच्चै लाग्छु र मलाई दिन जेल भित्र बस्नु जेल एकदम प्रत्येक दिन मलाई एउटा उत्कण्ठा भइरहन्थ्यो व्यापारीहरूको र बाहिर बसेर मलाई माया गरिदिनु हुने सबैप्रति म आभारी एकदम आभारी छु र आज 24 दिनपछि बाहिर आएको छु न्यायपालिकालाई धन्यवाद प्रहरी प्रशासन सङ्गठनलाई धन्यवाद र विशेष गरी हाम्रो पुण्य राय पूजा पवित्र शर्मिला दिदी र सबै मिडियाका साथीहरू जसले मद्दत गरिदिनु भयो सपोर्ट गरिदिनु भयो विनयजी भावुक हुनु भएको छ आँखामा आँसु देखिएको छ उहाँको कस्तो भने कहिले काहीँ आफूले नगर्दाखेरिको कुराहरू त्यो सजाय भोग्दाखेरि साँच्चै दुःख लाग्छ साँच्चै दुःख लागेको छ पछि हजुर शर्मिलाजी साथीहरू नमस्कार आदरणीय दर्शकजी म बसन्त रिहाई भएर चाहिँ रिहाई भोग्नु भन्नुभएको छ जिल्ला अदालतमा यहाँ खडा भएका छौँ र आज धेरै मान्छेको शङ्का थियो विनयजी छुट्नुहुन्छ कि छुट्नुहुन्न हामीले के भनेका थियौँ भने हिजो सनसनीपूर्ण न्युज आयो 5 वर्ष जेल अनि त्यसपछि 1,00,000 जरिवाना हामीले के भनेका थियौँ भने त्यो त माग दाबी हो आखिर अदालत भनेको न्यायको मन्दिर हो र न्यायाधीशहरू भनेको कानदारी पट्टी बाँधेको हुनुहुन्न श्रीमान भनेको सबै कुरा देख्न सक्नुहुन्छ प्रमाणको आधारमा फैसला गर्नुहुन्छ मैले त्यहाँ फोन सुन्दाखेरि हामीले हेर्यौँ नाम पनि मेरो जस्तो जस्तो रहेछ पूर्णेश्वर प्रसाद उपाध्याय रहेछ उहाँको र उहाँले जसरी फैसला सुनाउनु भएको छ हामीलाई न्यायालयप्रति सम्मान जागेको छ विनयजीले गल्ती गरे पनि त्यसको सजाय उहाँले पाइसक्नु भएको छ र उहाँ बाइज्जत रिहा हुनुभएको छ
मुक्त आकाश में आउनु भएको छ, स्वतंत्र पंछी जस्तो वा बाहर आउनु भएको छ, नखाएको विष लाग्दैन भन्ने कुरा प्रमाणित भएको छ। आज 24 दिन पछि यहाँ धेरै मानिसहरूले ठुलठूला कुरा गरे, कसैले पनि साथ दिएन। हामीले दशौं चोटी वाला भेट्यौं। वास्तवमा भन्ने हो भने आज धरौटीको अभाव होला भनेर सुनिलजी र म पुण्य गौतमले जो पनि गरेका थियौं, तर त्यो सबै आवश्यकता परेन। साथीहरूले जो गर्नुभयो र आज एकजना मानिस डिप्रेसनमा पर्नबाट बचेको छ, बेबाविश लासको पिता भनेर चिनिने विनयजङ बस्नेतजी आज रिहाई हुनुभएको छ। छिट्टै उहाँले अब बेबाविश लासको स्वागत गर्नुहुनेछ, उहाँ स्वतन्त्र भएर मुक्त हुनुभएको छ। सुनिलजी केही कुरा राख्नु। अरे न्यायको जित हुन्छ बहिनी, पक्कै पनि। हामी पनि यो कुरा धेरै कुराहरू भित्र पसेर डिपी होमवर्क गरेर हामी भित्र छिरेर सबै कुरा हामी थाहा भएर मात्र गइरहेका छौँ। हिजोको दिनमा हामी जबरजस्ती अरूले भनेको कुरा अरूले भनेको कुरामा त्यसरी हामी दौडिने मान्छे होइन, हामी आफै दौडिरहेको छौँ। आम तपाईँहरू साथीहरूले हामीलाई बारम्बार विभिन्न ठाउँमा तपाईँले हामीलाई भेट्नुभएको छ, देख्नुभएको छ। विभिन्न अहिलेदेखि भन्दा शुरुवातको दिनदेखि नै हामी कसरी लागिरहेको छ, अहिले पनि पुण्यजीले भन्नुभयो हामी बिहानदेखि बढाउने खाना राखेको यही कार्यको लागि अहिले गर्नुपर्छ।